This is Galaxy News Hour live. काठमाडौँ महानगरपालिकाको भवनको ठेक्का प्रक्रियामै भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतमा मुद्दा दायर गर्दा नै गडबडी गरेको प्रमाण ग्यालेक्सी फोकेले फेला पारेको छ। काठमाडौँको टेकुमा झन्डै 70 करोड लागतको कार्यालय भवनको ठेक्का दिँदा अख्तियारले भ्रष्टाचार त देख्यो, तर यस प्रकरणका मुख्य पात्रलाई जोगाएर मुद्दा दायर गरेको कागजातले देखाएको छ। ग्यालेक्सी न्यूज आवरमा आज हामीले काठमाडौँ महानगरपालिकाको झन्डै 70 करोडको भवन निर्माणको ठेक्का दिँदा भएको गडबडी र त्यसमा मेयर विद्यासुन्दर साक्यको संलग्नता सम्बन्धी प्रमाण प्रस्तुत गर्नेछौँ। यस्तै जाडो बढ्दै जाँदा तराईमा शीतलहरको त्रास, तर जोखिम न्यूनीकरणमा सरकारी उदासीनता सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। लगातार चिसो बढेपछि तराईमा शीतलहरको त्रास, सरकारले पूर्व तयारी नगर्दा वर्षेनी मानवीय क्षति, यसपालि पनि जोखिम न्यूनीकरणमा कुनै प्रयास देखिएन। भूमिका खुम्चिँदै गएका प्रधान न्यायाधीश राणा फेरि सक्रिय हुने प्रयासमा। 5 महिनापछि बोलाए न्याय सेवा आयोगको बैठक, बार भन्छ राणाको सक्रियता अस्वीकार्य। काठमाडौँ महानगरको झन्डै 70 करोडको भवन ठेक्कामा मेयर साक्यको प्रत्यक्ष संलग्नता, मेयरलाई जोगाएर कर्मचारीलाई मात्र मुद्दा चलाउने अख्तियारको निर्णय विवादित। मलेसियामा 3 दिनदेखिको वर्षासँगै आएको बाढी र पहिरोमा परे 14 जनाको मृत्यु, कम्तीमा 51,000 मानिस विस्थापित। र काठमाडौँ टिम च्याम्पियनसिप कर्पोरेट ब्याडमिन्टन प्रतियोगिता सुरु, कुमारी बैंक र नेपाल विद्युत प्राधिकरणको विजयी सुरुवात। चिसोकै कारण तराई क्षेत्रमा हरेक वर्ष नागरिकले ज्यान गुमाउनुपर्छ। बितेका 4 वर्षमा 70मा मात्रै चिसोकै कारण 18 जनाले ज्यान गुमाए। गत वर्ष प्रदेश 2मा एक बालकसहित 4 जनाको मृत्यु भएको थियो। यस वर्ष पनि चिसो बढ्दै जाँदा शीतलहरको त्रासले अत्याउन थालेको छ। नागरिकलाई चिसोबाट बचाउन 3 तहका सरकारको तयारी भने निकै फितलो देखिएको छ। 90औं पृथ्वी जयन्तीको सन्दर्भमा 2075 पुस 26 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घोष गरेका थिए, शीतलहरका कारण तडपिएर कोही नागरिक मर्दैन, सरकार छ। तर ओली सरकारमै बहाल रहँदा दक्षिणी सप्तरी तिलाठी कोइलाडीका गणेशी सदाले चिसोले कठ्याङ्ग्रिएरै मृत्युवरण गर्नु पर्यो। गरिबीले डामेको थियो उनको परिवारलाई, कम्बल किन्ने आर्थिक क्षमता पनि थिएन। ज्याला मजदुरी गरेर परिवार पाल्ने 48 वर्षीय गणेशी खेतमा काम गर्दा गर्दै ढलेका थिए। परिवारले अस्पताल लैजान पनि भ्याएन। उनका श्रीमती र 3 लालाबाला छन्। चिसोले घरको मुली खोसेपछि अहिले परिवारको बिल्ली बाँट्छ। पतिको नाम गणेशी सदा, माघमा मरले, ठण्डी लागेको मरले। काज गरेर गेल रहे कतौ त्यही ठाउँ मरले ना? काज करे गेल रहे ठण्डी समयमा। गरीब लोग छै त ठंडी समय में कतो तो काम करे न पड़ता है, तो काम करे गेले तो ठंडी लग गेले तो मर गेले। पति को मरला से जे की कहे छै जे सब लोड तो हमरे पड़ गेले। तब गरीब लोग छै एक दिन काम करे छै, एक दिन बैठे छियै, काम लगे छै तो करे छै, नहीं लगे छै तो घर बैठल रहे छियै। धिया पुता तो कोनो अथी तो पसने जरूरीये छै न। तराई शीतलहरले छोप्दैछ। गणेशीको परिवारको जस्तै दुर्दशा भएका विपन्न परिवार यसपाला कसरी जाडो काट्ने भनेर चिन्तित छन्। तिनै मध्येकी एक सप्तरी तिलाठी कोइलाडीकै पारोदेवी सदा हुन्। चिसो थाम्ने लुगा छैन, दाउरा र परालले नै शीतलहर जाला कि नजाला यसै भन्न सक्दिनन् उनी।
आ भूख जे लगै छ तऽ नहि भेटै छ जल्दी खाइ लए तऽ ओकरे ओहिठा जाइ छियै माङ्गि चाङ्गि कऽ ता एकर खा लै छियै। एतेक दिक्कत छै, भगवाने हमरा आरके दुःख देलकै तऽ के देतै दुःख दोसर। हरेक वर्ष विपन्न दलितका लागि शीतलहर काल बनेर आउँछ। त्यसो त उनीहरू शीतलहरले भन्दा गरिबी र अभावका कारण अकाल मृत्युवरण गर्न अभिशप्त भएका हुन्। तिनै तहका सरकार जाडोबाट कसरी ज्यान गुमाउनु पर्दैन भने त भन्छन्, तर आश्वासनले न्यानो मिल्दैन। दुई छाक टार्नै मुस्किल भएका विपन्नहरूसँग कठ्याङ्ग्रिएर बस्नुको विकल्प छैन। जार नै घर छै नै दुआर छै नै किछो छै। ई जार आबै छै त हमरो सबके काले बढ़ि के आबै छै कि ना। नै धिया पुता के ओछैन बिछैन छै, नै किछो छै व्यवस्था, नै घर दुआर के व्यवस्था छै, नै किछो जगह जमीन के किछो के व्यवस्था छै। सब चीज के तकलीफे छै हमरो आरके। धिया पुता बाल बच्चा हमरो आरके गोठो दिना कमबै लए जाइ छै, गोठो दिन नहि जाइ छै, खाइयो पियै में तकलीफे छै। सब चीज के इना भिना होइ छै हमरो आरके। बड़ दिक्कत होइ छै, की करबै। भरि रातिके जे आगि तापिते रहै छियै उठि कऽ। जा रहै छै तऽ नुआ न बहत छै कटा, खाइयो पियोमे महा तकलीफ छै। खाइयो पियोमे कोनो ठिन बैठल रहै छियै घोकरी मुकरी लगा कऽ। होइ छै तऽ खाइ छियै, नहि तऽ बैठल रहै छियै। की करबै, नुआ बहतर ओढ़ने रहै छियै भरि रातिके। गत वर्षको शीतलहरका कारण प्रदेश 2 मा एक बालक सहित 4 जनाको ज्यान गएको थियो। यस वर्ष पनि जाडो बढिसकेको छ। मध्य तराईका विपन्न नागरिक परालको आगो तापेरै जाडो कटाउने प्रयत्न गरिरहँदा 3 तहका सरकार भने योजनाविहीन छन्। जिल्ला विपद व्यवस्थापन समिति लगायत सरकारी संयन्त्र पनि नाम मात्रको छ। अब यस्तो हामी यहाँ 8 गते बैठक राख्न खोजिरहेको छौँ होइन। अब 6-7 गते हाम्रो प्रदेशको अधिवेशन भइरहेको छ। त्यसले गर्दाखेरि एक दुई दिन ढिलो भयो। तर अब चिसो बढ्दैछ, कुनै चिसो कुनै खासै त छैन अहिले होइन। तर पनि हामी 8 गते विपद व्यवस्थापन समितिको अरू भएन भने कुनै समस्या आएन भने 8 गते नै हामी बैठक राख्छौँ। आँगनकै सरकार भएकाले विपदको पूर्व तयारीमा स्थानीय सरकार विशेष चनाखो रहनुपर्छ र त्यसै अनुसार योजना बनाउनु पर्छ। तर उसको तरिका पनि आगो लागेपछि कुवा खन्ने जस्तै छ। ग्यालेक्सी फोकेका लागि सप्तरीबाट जितेन्द्र कुमार झाको सहयोगमा घनश्याम मिश्रको रिपोर्ट। चिसो बढेसँगै तराईका विभिन्न जिल्लामा शीतलहरको त्रास बढेको छ। ओढ्ने ओछ्याउने कपडा जोहो गर्न नसक्ने गरिब तथा विपन्न परिवारका मानिस परालको भरमा चिसो कटाउने तयारीमा छन्। आज हामीले विपन्न समुदायलाई शीतलहरको प्रभावबाट बचाउन के गर्नु पर्ला भनेर सोधेका छौँ। के मौसम भ गेलै अहाँ सबके लेल कोनो सहयोग गेलै कि नहि? कोनो सहयोग नहि। स्थानीय सरकार कोनो तैयारी करले हबे कि नहीं अभी तक ले? कुछ तैयारी नहीं करले है। की कह चाहे छी अहाँ सब स्थानीय सरकार? हमरा सबको चाहिए सहयोग चाहिए। काम मिल नहीं रह गेली, कुछ चाहिए। म सरकारसँग अपिल गर्छु, कम्तीमा अरू केही नभए भने लकडी सकडी दिएर उनीहरूलाई बिहान आगो ताप्नको लागि लकडी दिनु पर्यो। राति जुन बाटोमा सुत्दैछन् उनीहरूलाई ओढ्नको लागि कम्बल दिनु पर्यो अनि न्यानो कपडा दिएर खानको लागि उनीहरूको व्यवस्था गरिदिनु पर्यो। त्यति मात्र वीरगञ्ज सरकार चाहिँ हाम्रो प्रदेश सरकारले गरिदियो भने धेरै हुन्छ यहाँको नगरवासीहरूको। यो तपाईँले जाडो गर्मी बाढी पहिरो यो दैनिक प्रकोप आउने जाने हो, यो हामी रोक्न सक्दैन। तर हाम्रो यतातिर के छ भने गाउँघरमा तराईतिर जाडोमा बाढीमा हरेक समयमा समस्याहरू आइरहँदा पनि तिनै तहको सरकारबाट त्यस्तो उपलब्धिमूलक अहिलेसम्म त्यस्तो केही भएको छैन। बाल बच्चा लऽ कऽ सब सुतै छियै, बैठै छियै, हवा आर जाइ है टुटला घरमे रहै छियै। खाइ पियैके पैसा किछो नहि है कि एक साँझ खाइ छियै एक साँझ भुखले रहै छियै। जरना बेचतै तऽ भात भनसा हेता नहि तऽ भुखले रहि जेबै। हवा आबै है सोइ सोइ घरमे। गरीब दुखिया छियै, नहीं है ओढ़ला वास्ते नहीं है, कुछो नहीं है, नहीं सरकार तक है नहीं कोई तक है। वहने सर्दी में रहे छी। सामान्यतया पुस 15 पछि देशको तराई भागमा शीतलहर चल्छ। कठ्याङ्ग्रिदो चिसोले तराईको जनजीवनलाई नै अस्तव्यस्त बनाउँछ। यसपालि पनि पुस महिनाको 6औं दिन हिँडिसक्यो। शीतलहरको नियति त्यति टाढा छैन। यस वर्ष शीतलहर व्यवस्थापन गर्न के छ त सरकारी योजना? पछिल्लो एक साताको तापक्रम मापन हेर्ने हो भने दिन प्रतिदिन देशभर तापक्रम क्रमिक रूपले घट्दैछ।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पुस 5 गते तराईका भूभागहरूमा अधिकतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको थियो भने न्यूनतम तापक्रम 6 डिग्री सेल्सियससम्म पुगेको छ। महाशाखाले तराईका भूभागहरूमा बिहानको समयमा हुस्सु कुहिरो लाग्नुका साथै देशभर चिसो बढ्ने क्रम रहेकाले चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन भनिरहेको छ। शीतलहर सुरु भइ नसके पनि महाशाखाले पूर्वदेखि पश्चिमसम्मैको तराईमा बिहान बेलुका हुस्सु कुहिरो बढेकाले सतर्क रहन भनेको छ। वर्षेनी जाडोले कठ्याङ्ग्रिएर नागरिकको ज्यानै गएका घटना राज्यका लागि नौलो होइनन्। गृह मन्त्रालयका अनुसार 8 वर्षमा चिसोका कारण 116 जनाले ज्यान गुमाएका छन्। शीतबाट जोगिन आगो ताप्ने क्रममा हुने क्षतिको कुनै आंकलन छैन। त्यसो त जाडोले नै ज्यान गएकाहरू सबैको यकिन लागत राखिँदैन। मान्छे मर्न थालेपछि कम्बल बाँड्न पुग्ने प्रवृत्ति विगतमा देखिएको थियो। यसपालि जाडो बढ्दै जाँदा अहिलेसम्म सरकारका तर्फबाट नागरिकको ज्यान जोगाउने कुनै पहल कदमी देखिएको छैन। केवल पूर्व तयारी अवस्थामा रहेको भन्ने अमूर्त जवाफ मात्र अधिकारीहरू दिइरहेका छन्। विपद व्यवस्थापनलाई चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह सबैको जिम्मेवारीमा राखेको छ र स्थानीय तहले पनि विपद व्यवस्थापनमा राम्रो काम गरिरहेको अहिले देखिएको छ। विशेष गरी तराईको स्थानीय तहले चाहिँ शीतलहरको बेलामा उहाँहरूले चाहिँ अब सपोर्ट दिने हिसाबले हामी के गरौँ भनेर उहाँहरू आफै पनि आउनुहुन्छ, किनभने जनताको चाहिँ माग सम्बोधन गर्ने उहाँहरूको पनि दायित्व भयो। अनि उहाँहरूले चाहिँ के हुन्छ भने त्यो ब्ल्याङ्केटहरू अब स्थानीय तहमा अलिकति बजेट पनि हुन्छ, अनि त्यो विपद व्यवस्थापनको पैसा पनि खर्च गर्न पाइन्छ भनेर त्यो ब्ल्याङ्केटहरू किन्ने र ब्ल्याङ्केटहरू दिने जस्ता काम हुन्छ नि, त्यो चाहिँ अहिले स्थानीय तहले गरिरहनु भएको छ। र उहाँहरूले चाहिँ हाम्रो जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वयमा बसेर अब कति हामीले ब्ल्याङ्केट चाहिँ किनेर कति बाँड्यो, कति आवश्यकता छ भने त्यो किन्ने र बाँड्ने प्रक्रियामा चाहिँ अहिले बढी जसो स्थानीय तह सहभागी भइरहेछ। गृह मन्त्रालयको विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण कोषमा 1 अर्ब 15 करोड भन्दा बढी रकम छ, जुन कोषमा हरेक वर्ष 2 करोड रुपैयाँ थपिँदै जान्छ। जुन रकम गृह मन्त्रालयले भइपरि आउने प्राकृतिक विपत्तिको जोखिम न्यूनीकरण, उद्धार तथा राहत कार्यक्रममै प्रयोग गर्नुपर्छ। प्रत्येक जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय सरकारसँगको समन्वयमा आवश्यकता अनुसार कार्यान्वयनमा ल्याउने गरिएको छ। जिल्ला विपद व्यवस्थापन कोषमा न्यूनतम 5 लाख हुन्छ। हरेक वर्ष नियति जस्तै बन्ने शीतलहरको जोखिम न्यूनीकरणका लागि सरकार पूर्व तयारीको अवस्थामा रहेको गृहको दावी छ। र जिल्ला विपद कोअर्डिनेट मात्रै गर्ने हो, अन्त ब्ल्याङ्केट बाँड्ने काममा स्थानीय तह इन्भल्भ हुने भए त्यसपछि अनि अब चाहियो दाउरा, तेस्रो बुँदामा दाउरा चाहियो त दाउरा चाहिँ डिभिजन वन कार्यालय, जिल्ला वन कार्यालयले दाउरा चाहिँ उनीहरूले स्टक राख्छन् र जिल्ला प्रशासनबाट चिठी गएपछि उहाँहरूले दाउरा रिलिज गर्छन् र त्यो दाउरा कहाँ पठाउने भन्ने हुन्छ, त्यो ठाउँका मान्छेहरू लिएर जान्छन्, चोकचोकमा गएर आगो बाल्छन् हैन। आगो बालेर तातो हुने भए हैन, यो चौथो कुरा भयो। अनि त्यसपछि अब कोही मान्छेको मृत्यु नै भइहाल्यो अथवा कोही घाइते भए भने घाइते भएकोलाई चाहिँ उसलाई निःशुल्क इलाज गराउने व्यवस्था सरकारले मिलाउँछ, त्यो भने जिल्ला विभाग समितिले इलाज गरेर उहाँलाई इलाज गर्छ। अब 5औँ भनेको मृत्यु भएकोमा 2 लाख रुपियाँ चाहिँ राहत स्वरूप हैन उहाँ प्रदान पनि गर्छ। अन्त यसरी हामीले 4-5 स्टेप छ नि त, यसरी गर्ने भएर हाम्रो अहिले तयारी यसरी भइरहेछ। क्षति भइसकेपछि मात्र ध्यानाकर्षण भए जस्तो गर्ने सरकार र सम्बन्धित निकाय बेलैमा सतर्क रहेर पूर्व तयारी अवस्थामा रहे मानवीय धनजनको क्षति हुने थिएन कि? क्यामेरामा सविन महर्जनका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। अति कम विकसित मुलुकको सूचीबाट विकासशील सूचीमा स्तरोन्नति भएकोमा हामी गर्व गर्छौँ, तर यहाँ आम नागरिक खाना र नाना नपाएर ज्यानै जोखिममा पारेर बस्नु परेको अवस्था छ। यो अवस्था रहेसम्म हाम्रो लाज छोपिँदैन। अति सामान्य र न्यून लागतमा गर्न सकिने काम पनि नगर्नु भनेको ती सीमान्त नागरिकप्रतिको हेपा व्यवहार हो भन्दा फरक पर्दैन। अब केही न्युज संक्षेपमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाको बैठकले 2 अध्यादेश स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले यौनजन्य हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश बहुमतले स्वीकृत गरेको हो। कानुन मन्त्री देलेन्द्र प्रसाद बडुले दुवै अध्यादेश स्वीकृत गरिदियोस् भनी छुट्टा छुट्टै प्रस्ताव प्रस्तुत गरेका थिए। दुवै अध्यादेश विरुद्ध नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले दिएको विरोधको सूचनालाई बैठकले बहुमतले अस्वीकृत गरेको थियो।
बैठकमा एमाले भने पार्टीले कारबाहीको सिफारिस गरेका 14 सांसदलाई सभामुख अग्नि सापकोटाले पदमुक्त नगरेको भन्दै नाराबाजी गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा आफ्नो उपस्थितिले एमाले अध्यक्ष केपी शर्मा ओलीको सातो गएको बताएका छन्। नेकपा एकीकृत समाजवादीको आज पोखरामा भएको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले आफ्नो उपस्थितिले सातो गएकैले एमाले नाराबाजीलाई निरन्तरता दिएर संसदमा अवरोध पुर्याएको बताए। उनले एमालेलाई संसदीय मर्यादा पालनको वकालत गर्न नसुहाउने समेत बताए। आफूहरूलाई पदमुक्त गर्नुपर्ने एमालेको माग संविधान सम्मत नभएको उनको भनाइ थियो। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी सम्झौता अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। आज जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री खाँडले पूर्ववर्ती सरकारले गरेको सम्झौता अगाडि बढाउनु सरकारको दायित्व भएको बताए। उनले देश विकासका लागि सरकारकै चाहनामा अमेरिकासँग सम्झौता गरेकाले विरोध गर्न नहुने बताए। नेपाली कांग्रेसको प्रदेश 2 को सभापतिका लागि प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव र रौतहट जिल्ला सभापति कृष्ण यादवले उम्मेदवारी दर्ता गराएका छन्। जनकपुर धाम स्थित गोपाल धर्मशालामा रहेको निर्वाचन समितिको कार्यालय पुगेर उनीहरूले आज उम्मेदवारी दर्ता गराएका हुन्। सभापतिमा उम्मेदवारी दिएका राम सरोजलाई नेता विमलेन्द्र निधि र कृष्णलाई पार्टी सभापति शेरबहादुर देउवाको समर्थन छ। राम सरोजले कुनै गुटबाट नभई नेपाली कांग्रेसबाट उम्मेदवारी दिएको बताएका छन्। त्यस्तै देउवा पक्षका कृष्णले सबै कार्यकर्तालाई साथ लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज प्रदेश 1 बागमती मधेसी र मुस्लिम क्लस्टरतर्फको केन्द्रीय सदस्यको मत परिणाम सार्वजनिक भएको छ। अन्तिम मत परिणाम अनुसार प्रदेश 1 बाट अमृत अर्याल, राजीव कोइराला र महेन्द्र कुमारी लिम्बू विजयी भएका छन्। बागमतीबाट ध्यान गोविन्द रञ्जित, राजेन्द्र कुमार केसी र उर्मिला नेपाल केसी तथा मुस्लिमतर्फ अब्दुल रजाक, अब्दुल सतार र जावेदा खातुन जागा निर्वाचित भए। त्यस्तै मधेसी क्लस्टरमा खुलातर्फ अजय चौरसिया, विनोद चौधरी, चन्द्रमोहन यादव, महेन्द्र कुमार राय र दिनेश कुमार यादव विजयी भएका छन्। उद्योगपति चौधरीले चौरसियापछि दोस्रो धेरै मत ल्याए। मधेसी महिलातर्फ मुक्ता कुमारी यादव, मीनाक्षी झा, मञ्जु कुमारी यादव र नागिना यादव निर्वाचित भए। मुक्ता कुमारीले 85% अर्थात् 3960 मत ल्याइन्। उनले पाएको मत यो महाधिवेशनमा सबैभन्दा धेरै हो। बाँकी केन्द्रीय सदस्यको मत परिणाम भोलिसम्म सार्वजनिक गरिने केन्द्रीय निर्वाचन समितिले जनाएको छ। विवेकशील साझा पार्टीले संयोजक मिलन पाण्डेलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको आज बसेको बैठकले संयोजक पाण्डेलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको हो। पार्टी सुदृढीकरण अभियानका नाममा समानान्तर केन्द्रीय समिति घोषणा गरे लगत्तै पाण्डे पार्टीबाट निष्कासित भएका हुन्। संस्थापन पक्षले समानान्तर समिति घोषणालाई पार्टी विभाजनको प्रयासका रूपमा लिएको छ। समानान्तर समिति घोषणा तथा पार्टीका निर्णय र नेतृत्वप्रति अनर्गल टिप्पणी गरेकाले पाण्डेलाई निष्कासन गरिएको विवेकशील साझा पार्टीले जनाएको छ। सानालाई ऐन ठुलालाई चैन भन्ने उखान निकै पुरानो भइसक्यो, तर राज्य यन्त्रका व्यवहार भने यसबाट कति पनि माथि उठ्न सकेको देखिँदैन। शक्तिशाली संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको पछिल्लो एक भ्रष्टाचार मुद्दाको अनुसन्धान सम्बन्धी यस्तै प्रसङ्ग सोनिका अर्यालबाट। काठमाडौँ महानगरपालिकाको भवन निर्माणमा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मङ्सिर 29 गते महानगरका 5 कर्मचारी विरुद्ध मुद्दा दायर गर्यो। तर यस प्रक्रियामा प्रत्यक्ष संलग्न र निर्णायक भूमिकामा रहेका महानगर प्रमुख विद्यासुन्दर साक्यलाई भने उन्मुक्ति दिएको छ। ग्यालेक्सी 4K टेलिभिजनले फेला पारेका कागजातले महानगर प्रमुख साक्यले बोलपत्र प्रक्रियाको सुरु चरणबाटै चासो र संलग्नता देखाएको पुष्टि गरेको छ। काठमाडौँ महानगरपालिकाले टेकुमा 69 करोड 58 लाख रुपैयाँ लागतको कार्यालय भवन बनाउँदैछ। यसको ठेक्का अच्युत खरेल सञ्चालक रहेको समानान्तर निर्माण सेवाले पाएको छ।
2 वर्षमा काम सक्ने गरी गत असोज 24मा महानगर र ठेकेदार कम्पनी बीच सम्झौता भएको छ। यसैका बोलपत्रहरूको मूल्याङ्कन प्रतिवेदनमा गलत लिखत तयार गरी निर्माण व्यवसायी छनौट गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। अभियोग पत्रमा ठेक्काको प्राविधिक मूल्याङ्कन प्रक्रियामा महानगरपालिकाका निर्देशक भैरव बहादुर बोगटी, खरिद एकाइ प्रमुख उपनिर्देशक बखत बहादुर साउद सहित अन्य कर्मचारीहरू सुमन अधिकारी, वीरबहादुर खड्का र उमेश कुमार बुढाथोकीलाई दोषी देखाइएको छ। तर यस प्रकरणमा महानगर प्रमुख विद्यासुन्दर साक्य सुरुदेखि नै संलग्न मात्र होइन, निर्णायक भूमिकामा रहेको कागजातले देखाएको छ। जस्तो कि महानगरले सुरुमा भवन निर्माणका लागि प्राविधिक रूपमा कुन कम्पनी योग्य छन् भनेर प्राविधिक प्रस्तावको मूल्याङ्कन गरेको छ। त्यतिखेर समानान्तर सहित 6वटा कम्पनीको आवेदन परेको थियो। त्यसमा समानान्तर बाहेकका 5वटै कम्पनीलाई अयोग्य घोषणा गरिएको छ। त्यसरी अस्वीकृत हुनेमा रविना श्याम सुन्दर जेबी, शर्मा एन्ड कम्पनी, गौरी पार्वती बिकोई जेबी, कोन्टेक धर्म जेबी, आशिष लुम्बिनी जेबी थिए। समानान्तरलाई मात्रै स्वीकृत गरी अरूलाई असफल घोषणा गर्ने प्रक्रियामै प्रश्न उठाउँदै अरू कम्पनी महानगरमा तत्कालै उजुरी पनि दिएका थिए। उक्त उजुरीको दावीलाई मेयर विद्यासुन्दर साक्यले नै 2078 असार 13 गते खारेज गरिदिएको यस कागजातबाट देखिन्छ। हेर्नुहोस् यो निर्णय र मेयर साक्यको सही। पछि आर्थिक प्रस्ताव स्वीकृत गर्ने निर्णयमा पनि मेयर साक्यले नै सही गरेका छन्। अख्तियारमा प्राविधिक कुरा आफूलाई थाहा नहुने जिकिर गरेका मेयर साक्यले प्राविधिक प्रस्ताव र त्यस उपरका उजुरीबारे निर्णय कसरी दिए भन्ने सवाल त छँदैछ। प्रत्यक्ष प्रमाणले मेयरको संलग्नता पुष्टि गर्दा गर्दै अख्तियारले उनी विरुद्ध किन मुद्दा चलाएन भन्ने प्रश्न पनि यहाँनिर उठेको छ। त्यसो त महानगरको सार्वजनिक खरिद नियमावलीले पनि 10 करोड रुपैयाँ भन्दा माथि लागतको खरिद स्वीकृति मेयरबाटै हुने लेखिएको छ। यस हिसाबले पनि मेयर साक्यले यस प्रकरणबाट उन्मुक्ति पाउने देखिँदैन। क्यामेरामा योगेश लामाका साथ पवन तिमिल सेना, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गीले भवन निर्माणको ठेक्का सम्बन्धी निर्णय मेयर विद्यासुन्दर साक्यले नै गरेको बताएकी छन्। ठेक्का प्रक्रियामा आफूलाई कुनै जानकारी नदिएको पनि खड्गीको भनाइ छ। पुरा अब जानकारी त म आफैलाई पनि थाहा हुँदैन। म सेकेन्ड म्यान भएको कारणले गर्दाखेरि अब यो जुन समानान्तरलाई दिएको छ, निर्माण व्यवसाय समानान्तरलाई, यो चाहिँ अब प्रतिस्पर्धामा दिएको भन्ने मलाई चाहिँ त्यसरी जानकारी मात्र, त्यति मात्र जानकारी दिएको हो। किनभने टेन्डरमा नगइकन त कुनै पनि त्यत्रो भवनलाई, त्यत्रो बजेटलाई चाहिँ हामीले चाहिँ त्यो गर्न सकिँदैन हैन। मुखको भरमा त हामीले दिन सक्दैन। तर प्रतिस्पर्धामा गएको भन्ने कुरा मात्र जानकारी आयो मलाई। अरू कुरा त मलाई, किनभने कानुनले पनि कस्तो भनेको छ त भन्दा न त नेपाल सरकारको कानुनले चाहिँ उपप्रमुखलाई पूर्ण रूपमा अधिकार दिएको छ यो विषयमा। अब खरिद प्रक्रियामा पनि उपप्रमुखलाई केही पनि जानकारी हुँदैन। अब कानुनले पनि महानगरपालिकाको ऐनमा पनि उपप्रमुखलाई पूर्ण रूपमा केही अधिकार बनाएर ऐन बनाएकै छैन। यो विषयमा चाहिँ उपप्रमुखलाई केही जानकारी हुँदैन। मेयर साहबले चाहिँ जुन टेकुमा दिएको छ अहिले चाहिँ टेकुको कार्यालय बनाउने भनेर, हाम्रो महानगरको कार्यालय बनाउने भनेर मैले त्यो पनि आवाज उठाएको थिएँ। त्यहाँ बनाउनु भन्दा हामीले सबैभन्दा ठुलो पाएको भनेको बागदरबार हो। त्यहाँ बनाउँ भन्दाखेरि होइन, अब त्यहाँ पहिला त पार्कको मात्र के भन्छ यो गाडी पार्किङ राख्ने मात्र कुरा थियो। तर अहिले चाहिँ भवन बनाउने भनेर उहाँ आफै चाहिँ ले चाहिँ यो सरसल्लाह गरेर, किन बहुमत पनि अब नेपाली काङ्ग्रेसको छैन। र अर्को कुरा चाहिँ कानुनले पनि उपप्रमुखलाई सोधिराख्नुपर्छ भन्ने कुरा चाहिँ सबै जानकारी दिइराख्नुपर्छ भन्ने चाहिँ कानुनमा पनि नभएको कारणले गर्दाखेरि मलाई चाहिँ यस्तो विषयमा चाहिँ धेरै कुराहरू चाहिँ अनभिज्ञ नै हुन्छु। लास्टमा निर्णय गर्ने त प्रमुख नै हुन्छ। प्रमुख भनेको त प्रमुखै हो। मैले भनिहालेँ, जहिले पनि भन्ने गरेको छु। त्यसै मैले रानी पोखरी स्ट्यान्ड लिएको हो र त्यसै मैले टुडीखेल स्ट्यान्ड लिएको हो र 51वटा पसल राख्न त सफल भयो नि त। र पूर्व प्रधानमन्त्रीलाई डोजर लगाउनु पर्ने बाध्यता त मैले नै बनाइदिए हो नि त। त्यसकारण धेरै कुराहरू चाहिँ अनभिज्ञ नै हुन्छ उपप्रमुख। हेर्नुहोस्, त्यसैले चाहिँ म पनि यो विषयमा चाहिँ एकदमै अहिले चाहिँ ध्यान आकर्षण कि मिडियामा चाहिँ म आफू पनि त्यसमा चाहिँ भन्नाले म पनि त्यो संस्थाको एउटा उपप्रमुख हो नि त। उपप्रमुखलाई पनि यो विषयमा चाहिँ एकदमै ध्यान आकर्षण भएको छ। यदि यो
भएको हो भने चाहिँ पूर्ण रूपमा सूक्ष्म गतिले चाहिँ यसलाई चाहिँ एउटा सिस्टम सूक्ष्म गति नै यसलाई चाहिँ लैजानुपर्छ। अब मैले पूर्ण रूपमा यसमा मेरो भर्खर अब नेपाली कांग्रेसको अधिवेशन सकिएको कारणले गर्दाखेरि म 1 महिनासम्म चाहिँ महानगरपालिकामा पाइला राख्न पाइनँ। यसमा मैले बुझ्न पनि पाइएन। बल्ल अब अलिकति मैले चाहिँ यो चुनाव सिद्धिएको कारणले गर्दाखेरि अलिकति यसमा अहिले ध्यान दिएको छु र म पनि अब बोर्ड बैठक त हाम्रो पक्कै पनि हुन्छ। यो बोर्ड बैठक हुँदाखेरि यो कुरामा चाहिँ एकदमै आवाजहरू उठाउँछु, किनभने यो भनेको महानगरपालिकालाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ नराम्रो भयो। सबैभन्दा चाहिँ महानगरपालिकालाई चाहिँ हामी चाहिँ एकदमै सुशासनमा अगाडि बढाउँछु भनेको त अब मेन मान्छेहरू नै त्यस्तो हुन थाल्यो भने त भोलि हामी सुशासनबाट कसरी अगाडि बढाउन सकिन्छ। मैले चाहिँ आवाज त्यता उठाइराखेको सकभर चाहिँ बागदरबारहरूलाई बनाऊ भने, तर नबनाएपछि जहाँ बनाउँछ हाम्रो जमिनै हो, त्यो महानगरपालिकाकै जग्गा भएको कारणले त्यहाँ बनाउँछु भने पनि स्वीकृति दिएकै हो, नदिया भन्न मिल्दैन। म आफै पनि त्यहाँ चाहिँ संलग्न जुन दिन चाहिँ हाम्रो शिलान्यास भयो त्यो दिनमा त मेयर उपमेयर बसेरै त्यो गर्यो, तर यहाँसम्म यस्तोसम्म चाहिँ सेटिङ छ भन्ने कुरा त मलाई थाहा छैन। यो कुरामा चाहिँ स्वतन्त्र संवैधानिक निकाय अख्तियारकै भूमिका फितलो र पक्षपातपूर्ण भएमा मुलुकमा सुशासन विरुद्धको अभियान झन कमजोर हुनेछ। कुनै विशेष पद वा शक्तिमा भएकै आधारमा त झनै छुट पाउनु हुँदैन, बरु जति ठुलो पद उति धेरै कानुनी दायित्व सिर्जना हुन्छ भन्ने मानिन्छ। अब के न्यूज संक्षेपमा। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बहिर्गमनबारे राजनीतिक दलहरूले तत्काल निर्णय लिनुपर्ने बताएको छ। बारले राणाको राजीनामा माग्दै सर्वोच्च अदालत परिसरमा धरना र नाराबाजीपछि राणाको बहिर्गमनबारे निर्णय गर्न ढिलाइ गर्न नहुने बताएको हो। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायपालिकालाई भ्रष्टाचार मुक्त बनाउनु दलहरूको जिम्मेवारी भएको बताए। दलहरूले मौनता साध्नुले उनीहरू न्यायपालिकामा भ्रष्टाचार मौलाएको देख्न चाहन्छन् भन्ने सन्देश गएको श्रेष्ठको भनाइ छ। आयात बढेर अर्थतन्त्र नै धराशायी हुन थालेपछि नेपाल राष्ट्र बैंकले विलासिता र कम आवश्यक हुने 300 भन्दा धेरै वस्तु आयातमा कडाई गरेको छ। आयातको भुक्तानी दिने सम्बन्धी कानुनी व्यवस्था संशोधन गर्दै राष्ट्र बैंकले निजी कारदेखि मोटरसाइकल, मदिरा, चुरोट, चकलेट, च्युइगम, तास, चाँदी, काठ, जुत्ता चप्पल, श्रृङ्गार सामग्री, माटाका भाँडाकुँडा लगायत वस्तुको आयातमा कडाई गरेको हो। यस्ता वस्तु आयात गर्नु अघि व्यापारीले आयात मूल्यको 50 देखि 100% रकम जोहो गर्नुपर्छ। यस्तो रकम ग्राहकबाट अग्रिम भुक्तानीका रूपमा लिन पाइँदैन। बैंकबाट स्वदेशी मुद्रा ऋण लिन पनि पाइँदैन। यसरी बैंकमा जम्मा गरिएको आयात मार्जिनको रकममा व्यापारीले ब्याज पनि पाउने छैन। यो व्यवस्थाले आयात निरुत्साहित हुने राष्ट्र बैंकको अपेक्षा छ। शेयर बजार परिसूचक आज 56.7 अङ्कले बढेको छ। 13वटै समूहको नेप्से 2415.5 अङ्कमा पुर्याएका हुन्। अन्य जलविद्युत र विकास बैंक समूहको परिसूचक 3% भन्दा धेरै उकालो लागेको छ। ग्रीन विकास बैंकको शेयर मूल्य 10% बढेको छ। आज 180 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 6 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। 2 अर्ब 38 करोड 32 लाख रुपियाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। काठमाडौँ टिम च्याम्पियनसिप कर्पोरेट ब्याडमिन्टन प्रतियोगितामा कुमारी बैंक र नेपाल विद्युत प्राधिकरणले विजय सुरुवात गरेका छन्। समूह एमा कुमारी बैंकले कान्तिपुर पब्लिकेसनलाई 3-0ले पराजित गर्यो। पुरुष एकलतर्फ राष्ट्रिय वरियताका सुदीप सेढाईले कान्तिपुरका साजन कृष्ण ताम्राकारलाई हराए। महिलातर्फ सुनैना मुखियाले सम्झना शर्मालाई पराजित गर्दा कर्पोरेट युगलतर्फ भने विक्रम निरौला र निरज राईको जोडीले सुशील कुमार रावल र महेश स्वारलाई हराए। यस्तै समूह बीमा विद्युत प्राधिकरणले आइएमई ग्रुपलाई 3-2ले पराजित गर्यो। आइएमईका लागि पुरुष एकलतर्फ राष्ट्रिय वरियताका नवीन श्रेष्ठले प्राधिकरणका दीपक बोहरा तथा महिला एकलतर्फ नङसलदेवी तामाङले शोभा चन्दलाई पराजित गरे। युगल महिला र पुरुषतर्फ प्राधिकरणले बाजी मार्यो। मिक्स डबलमा प्राधिकरणका दीपक बोहरा र राजु महर्जनको जोडीले आइएमईका नवीन श्रेष्ठ र निशान्त ढकालको जोडीलाई हराए। प्रतियोगितामा सहभागी 8वटै टिमले राष्ट्रिय वरियताका शीर्ष 8 महिला तथा पुरुष खेलाडी अनुबन्ध गरेका छन्। लगातार
लगातार तेस्रो जित निकाल्दै प्रदेश 1 प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आफ्नो तेस्रो खेलमा प्रदेश 1 ले लुम्बिनीलाई 67 रनले पराजित गर्यो। धनगढीको फाफला क्रिकेट मैदानमा आज भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 ले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 114 रन जोड्यो। 115 रनको लक्ष्य पाएको लुम्बिनी 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 47 रनमा समेटियो। प्रदेश 1 समूह विजेता बन्दै सेमिफाइनलमा पुग्दा लुम्बिनीले पनि उपविजेताका रूपमा अन्तिम 4 मा स्थान बनाएको छ। समूह 1 को अन्तिम खेलमा बागमतीले कर्णाली प्रदेशलाई 79 रनले हरायो। मलेसियामा बाढीका कारण कम्तीमा 14 जनाको मृत्यु भएको छ। 3 दिनदेखिको वर्षाका कारण मलेसियाका 8 राज्य प्रभावित भएका छन्। बाढीका कारण धेरै बस्ती डुबेका छन्। सरकारी प्रकोप नियन्त्रण विभागका अनुसार बाढी र पहिरोका कारण कम्तीमा 51,000 विस्थापित भएका छन्। पूर्वी तटीय प्रान्त पहाङ सबैभन्दा बढी प्रभावित भएको सरकारी अधिकारीले जनाएका छन्। मौसम विभागले अझै केही दिन वर्षा जारी रहने भन्दै सतर्क रहन सूचना जारी गरे पनि समयमै सूचना नदिएको भन्दै मलेसियामा सरकारको चर्को आलोचना भइरहेको छ। अदालतमा भूमिका खुम्चिँदै गएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले फेरि सक्रियता देखाउन खोजेका छन्। इजलासमा बहिष्कृत हुँदै आएका उनले न्यायपालिका भित्रकै अरू संयन्त्र मार्फत सक्रियता देखाउन खोजेका हुन्। यसबारे थप विवरण अजय दासबाट। न्याय सेवा आयोगको बैठक पछिल्लो पटक साउन 31 मा बसेको थियो। आयोगका अध्यक्ष प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा कार्तिक पहिलो सातादेखि आफै विवादमा तानिए। त्यसपछि बैठकतिर कसैको ध्यान नै गएन। आफूमाथि प्रश्न उठाएर 1 महिनासम्म इजलास बहिष्कार गरेका सर्वोच्च अदालतका न्यायाधीशहरू काममा फर्किएपछि प्रधान न्यायाधीश राणाले बैठक डाकेका छन्। उनले आयोगले सञ्चालन गरेको जिल्ला न्यायाधीशको परीक्षाको नतिजा प्रकाशन गर्न भोलिका लागि बैठक राखेका हुन्। प्रधान न्यायाधीश अध्यक्ष रहेको आयोगमा कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की, लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मी र महान्यायाधिवक्ता खम्मबहादुर खाती सदस्य छन्। राणाको राजीनामा मागेर आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनले भने आयोगका सदस्यहरूलाई बैठकमा सहभागी नहुन भनेको छ। प्रधान न्यायाधीशले न्याय सेवा आयोगको बैठक बोलाउनु भएको कुरा हाम्रो जानकारीमा आयो। हामीले योभन्दा अगाडि नै नेपाल बार एसोसिएसनले जति बेला प्रधान न्यायाधीशको राजीनामा, प्रधान न्यायाधीशको बहिर्गमनको माग राखेर एउटा अभियान सञ्चालन गर्यो। त्यसको केही समय पश्चात नै हामीले प्रधान न्यायाधीशले अध्यक्षता गर्ने न्याय परिषद, न्याय सेवा आयोग लगायतका संरचनाहरूको र इभन संवैधानिक परिषदको समेत वर्तमान प्रधान न्यायाधीशको उपस्थितिमा बैठक नराख्नको लागि हामीले आग्रह गरेका थियौँ। त्यो आग्रहलाई अहिलेसम्म सबै निकायहरूले त्यो आग्रहलाई मानेको अवस्था छ। अब न्याय सेवा आयोगको बैठक बस्न लागेको भन्ने कुरा अनौपचारिक रूपमा हामीलाई जानकारी आएको छ। हामीले न्याय सेवा आयोगमा प्रतिनिधित्व गर्ने माननीय कानुन मन्त्री, महान्यायाधिवक्ता, सर्वोच्च अदालतका वरिष्ठतम मान्य न्यायाधीश हरू समेतलाई हामीले चाहिँ उहाँहरूको ध्यानाकर्षण गराएका छौँ। हाम्रो बारको नेतृत्वले उहाँहरूको ध्यानाकर्षण गराएको छ। सार्वजनिक विज्ञप्ति मार्फत पनि हामीले ध्यानाकर्षण गराएका छौँ। त्यसकारणले उहाँहरूले यो कुरालाई हिक्का नराखेर यदि बैठक बस्न खोज्नु भएको भने पनि हाम्रो आग्रह पश्चात यो बैठक स्थगित हुन्छ, यो बैठक हुँदैन भन्ने चाहिँ नेपाल बार एसोसिएसनको विश्वास छ। हुन त अघि यहाँले सरकारवाला पक्ष बैठकमा सामेल हुँदैन, सम्भवत बैठक पनि बस्दैन भन्नुभयो। यदि सरकारवाला पक्ष सामेल भएर बैठक बस्यो भने यहाँहरूको रणनीति के हुन्छ? त्यसले अलिकति जुन अहिलेको एउटा भद्रतापूर्ण नै भन्छु म, हालाकि विभिन्न प्रकारका नाराहरू पनि लागेका होलान्, तर अहिलेसम्म हाम्रो चाहिँ के भन्दाखेरि उहाँको बहिर्गमनको निम्ति हामीले प्रयास गरिरहेका छौँ। अहिले आन्दोलनका विभिन्न कार्यक्रमहरू छन्, ती आन्दोलनका कार्यक्रमहरू परिवर्तन हुन सक्छन्। बारले एउटा चाहिँ फरक ढङ्गले यसलाई चाहिँ पोलिटिकल पार्टीहरूसँग पनि हामीले जुन कुराहरू पुर्याएका छौँ, पोलिटिकल पार्टीहरूले पनि यसलाई फरक ढङ्गले लिनुपर्ने अवस्था उत्पन्न हुनेछ। र फेरि अहिले चाहिँ के भन्दाखेरि कमसेकम देशभरिका अदालतहरू बन्द भएको अवस्था छैन, ठप्प भएको अवस्था छैन। बारले चाहिँ उपयुक्त निर्णय गर्छ, बारले उपयुक्त निर्णय गर्छ र जसले गर्दा प्रधान न्यायाधीशको बहिर्गमनको निम्ति एउटा उपयुक्त वातावरण सिर्जना हुने ढङ्गले बारले आफ्ना कार्यक्रमहरू तय गर्छ।
यति बेला एमसीसीलाई लिएर राष्ट्रिय राजनीति निकै तरङ्गित छ। संसददेखि सडकसम्म विरोध भइरहेको छ। संसदबाट अनुमोदन गर्ने विषयमा सत्ता गठबन्धन भित्रै कुरा मिलेको छैन। गठबन्धनको एउटा दलले विरोधमा प्रदर्शन गरिरहेको छ। गठबन्धनका अरू दलका नेतादेखि प्रतिपक्षी दलको पनि फरक धारणा आएको छ। सभामुखले समेत एमसीसी अनुमोदन गराउन नचाहेको सन्देश दिन खोजेका छन्। यिनै कारण गठबन्धनको समितिको अध्ययन प्रतिवेदन प्रतीक्षित बनेको छ। एमसीसीका विषयमा मतभेद देखिएपछि पुस 4 गते बसेको सत्ता गठबन्धनको बैठकले 3 सदस्यीय अध्ययन समिति बनायो। समितिमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ छन्। समितिले अध्ययन नथाल्दै गठबन्धन दलकै सांसदहरू एमसीसी अनुमोदन गर्नुपर्ने पक्षमा खुल्न थालेका छन्। यसअघि एमसीसीको विपक्षमा उभिएकाहरूले पनि अहिले बोली फेरेका हुन्। पासै गर्न हुन्न भन्ने कुरो मैले देखेको छैन, तर यसलाई सुधारेर पास गर्नुपर्छ, यसलाई चाहिँ परिमार्जन गरेर पास गर्नुपर्छ भन्ने कुरामा छलफल चलिरहेको छ। एमसीसीलाई लिएर हुने विवादले गठबन्धन भत्किने भय नेकपा एकीकृत समाजवादीका नेतामा छ। त्यो अवस्थामा आसन्न चुनावमा पराजय हुने अर्को भय छ। अर्को दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि हरेक जसो सार्वजनिक कार्यक्रममा चुनावसम्म गठबन्धनलाई कुनै हालतमा भत्कन नदिने बताउँदै आएका छन्। एमसीसी बारे गठबन्धनबाट औपचारिक धारणा नआएसम्म केही नबोल्ने बताउँदै आएको प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि बोली फेरेको छ। सरकारको नेतृत्व गर्दा अनुमोदनका लागि निकै प्रयास गरेको एमाले अहिले आएर यथास्थितिमा अघि बढ्न नदिने बताएको छ। स्पष्ट गर्न चाहन्छु म नेकपा एमालेको तर्फबाट कि यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले छैन। कुनै शर्तमा पनि हामी एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा छैन। एमाले नचाहे एमसीसी अघि नबढ्ने अवस्था अहिले होइन। एमसीसी अनुमोदनका लागि आवश्यक बहुमत सत्ता गठबन्धनसँगै छ, तर संसदको कार्यसूचीमा एमसीसीले प्रवेश पाउन सकेको छैन। यसमा धेरैले सभामुखको अरुचिने कारण रहेको बताउँदै आएका छन्। मंगलबार संसदमा देखिएको दृश्यले पनि धेरै हदसम्म यो कुरालाई बल पुर्याएको छ। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्न समय पाएका नेमकिपाका सांसद प्रेम सुवालले विषय बाहिर गई एमसीसी खारेज हुनुपर्छ भन्दा समेत सभामुखले विषयान्तर भयोसम्म भनेनन्। सभामुख महोदय दफा 6.8 मा एमसीसी को हैसियत उपशीर्षक अन्तर्गत सम्झौताको कारण नेपालीलाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा कतै उजुरी नलाग्ने उल्लेख छ। यसको अर्थ नेपाल सार्वभौम देश होइन, अमेरिकी नव उपनिवेश जस्तै ठान्नु हो। यसले सभामुख सापकोटा पनि एमसीसीको पक्षमा छैनन् भन्नेलाई बल पुगेको छ। सापकोटा माओवादी केन्द्रका अध्यक्ष दाहालका अति निकट मानिन्छन्। उता प्रधानमन्त्री शेरबहादुर देउवाले छिटोभन्दा छिटो एमसीसी अनुमोदन गराउन चाहेका छन्। गठबन्धनको एउटा दल राष्ट्रिय जनमोर्चा भने एमसीसीको विरोधमा सडकमै ओर्लिसकेको छ। यो अवस्थामा गठबन्धनको अध्ययन समितिले कस्तो सुझाव देला चासोको विषय बनेको छ। सृजना घिमिरे, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा पुस्तान्तरण र रूपान्तरणको नारा जोरदार रूपमा उठ्यो। नेतृत्व चयनमा त्यो नारा सार्थक साबित भए पनि 13 सदस्यीय पदाधिकारीमा 11 जना नयाँ अनुहार आए। महामन्त्रीमा युवा नेता विजयी भए। कङ्ग्रेसमा खुला केन्द्रीय सदस्यको नतिजामा पनि धेरैको चासो थियो। खुलातर्फ 35 जनामा 16 जनाले पहिलोपटक केन्द्रीय समितिमा स्थान बनाए। महाधिवेशन प्रतिनिधिले पुस्तान्तरण र रूपान्तरणको आवाज सुने। त्यो आवाज सम्बोधन गर्न युवा नेता कतिको सफल हुन्छन् त? उनीहरूको परीक्षा अब सुरु भएको छ। 35 जना खुल्ला केन्द्रीय सदस्यका लागि भएको निर्वाचनमा 49 जना प्रतिस्पर्धामा थिए। तीमध्ये उदय शमशेर राणा, रामहरि खतिवडा, जितजङ बस्नेत, नैनसिंह महर, कुन्दनराज काफ्ले, राजीव ढुङ्गाना, सञ्जय कुमार गौतम, गोविन्दराज पोखरेल, गुरु बराल, दिनेश कोइराला लगायत 16 जनाले पहिलोपटक केन्द्रीय सदस्यमा विजयी भएका हुन्। केन्द्रीय समितिमा पहिलोपटक छानिएकाहरू एउटै गुटका होइनन्। महाधिवेशनमा प्रतिनिधिले गुटलाई नहेरेर युवा अनुहार रोजे। पार्टीमा रूपान्तरणका लागि आवाज उठाउँदै आएकाहरू यसपालि आफै आवाज सम्बोधन गर्ने जिम्मेवारीमा पुगेका छन्।
अहिलेसम्मको परिणाम हेर्दा बुढो पार्टीमा युवाको वर्चस्व हुने देखिन्छ। पार्टी रूपान्तरणमा अब युवा नेताको परीक्षा सुरु भएको छ। विरोधमा विरोध, सरकारलाई विरोधमा विरोध गर्ने जुन चलन पार्टीभित्र छ त्योबाट चाहिँ अब हामी मुक्त हुनुपर्छ। किनभने पार्टीलाई विरोध गरेर हामीले केही उपलब्धि हासिल गर्न सक्दैनौँ, जनताको निम्ति पनि सक्दैनौँ। पार्टीलाई हामीले बलियो बनाएर अगाडि बढायो भने हामीले देश, जनता र पार्टी तिनैलाई त्यही प्राथमिकताको साथमा आधारमा हामीले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने मेरो धारणा। काङ्ग्रेसमा नेपाल विद्यार्थी सङ्घलाई कार्यकर्ता उत्पादन गर्ने नर्सरीका रूपमा हेर्ने गरिन्छ। खुलातर्फ केन्द्रीय सदस्य निर्वाचित ढुङ्गाना नेविसङ्घका बहालवाला अध्यक्ष हुन्। यस्तै महर पूर्व अध्यक्ष हुन्। काफ्ले र बरालको केन्द्रीय सदस्य जितको आधार पनि नेविसङ्घ नै हो। त्यसो त महामन्त्रीमा निर्वाचित भएर पुस्तान्तरण र रूपान्तरणको सन्देश दिएका विश्वप्रकाश शर्मा नेविसङ्घका पूर्व अध्यक्ष र गगन थापा पूर्व महामन्त्री हुन्। आफूले राजनीतिक करियरको भर्याङ बनाएको भातृ संस्थालाई प्रभावकारी बनाउन पार्टीको नेतृत्वमा रहेर अब उनीहरूले कस्तो भूमिका निर्वाह गर्छन् भन्ने चासो पनि कार्यकर्ता पङ्क्तिमा छ। 14औं महाधिवेशनको कार्यभार सशक्त काङ्ग्रेस र बहुमतको सरकार। त्यसकारण काङ्ग्रेसको सशक्तिकरण, यसका इन्टरनल सवालहरूलाई यसका भारतीय संस्थाका अधिवेशनका विषय होलान्। पार्टीभित्रको विधानअनुसार हरेक समयमा गर्नुपर्ने कामहरूको बाँडफाँडको कुरा होला, अथवा पार्टीलाई जनतासँग जोड्ने कुरा, सबै धेरै कुरा यसको सशक्तिकरणको एउटा कुरा छ। त्यो पार्टी सशक्तिकरण गरेर पार्टीलाई सशक्त बनाएर सबै तहमा सबै निर्वाचनमा सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्माण गर्ने अर्को चुनौती छ। खुला केन्द्रीय सदस्यमा भने महिलाले प्रतिस्पर्धा गर्ने हिम्मत नै गरेनन्। जित्ने सम्भावना हुँदाहुँदै डिला सङ्ग्रौला, पुष्पा भुषाल, सरिता पर्साई लगायतका महिला नेत्रीहरूले सुरक्षित हुन आरक्षण रोजे। उनीहरूले खुला प्रतिस्पर्धा गरेको भए केन्द्रीय समितिमा महिलाको सङ्ख्या बढ्न सक्थ्यो। खुला महिलातर्फ निर्वाचित 9 मध्ये 5 पुरानै अनुहार हुन्। त्यसो त प्यानल निर्माणमा संलग्न नेताले पनि महिला नेत्रीलाई खुल्ला प्रतिस्पर्धाका लागि प्रोत्साहित गरेनन्। पदाधिकारीदेखि केन्द्रीय सदस्यमा नयाँ अनुहार आएपछि कतिपय कमजोरी यतिखेर फिक्का बन्न पुगेका छन्। धेरै पुरानो नेतृत्वलाई प्रतिस्थापन गरेको छैन। परिपक्व नेतृत्वको साथमा युवाहरूको चाहिँ काँध जिम्मेवारी बढेर आएको देखिन्छ। अब यसरी अगाडि बढ्ने हो भने नेपाली काङ्ग्रेस मलाई लाग्छ मेचीदेखि महाकालीसम्म एकदमै चलायमान, गतिमान र एउटा सशक्तिकरणको रूपमा दिशामा अगाडि बढ्दैछ। बुढाहरूले रजगज गर्दै आएको काङ्ग्रेसको नेतृत्वमा युवाको उदयले पार्टी र राष्ट्रिय राजनीतिमा के प्रभाव पार्ला त धेरैको चासो छ। क्यामेरामा जय तामाङका साथ अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। देश अति कम विकसित मुलुकको सूचीबाट विकासशील मुलुकमा बढुवा गर्ने तर्खर एकातिर छ, अर्कोतिर यही मुलुकको ठूलो जनसङ्ख्या साँझ बिहान के खाउँ र के लाउँको अवस्थामा छ। नियमित आम्दानी छैन, आफ्नो बासको ठेगान छैन, सरकारले रोजगारी र सुरक्षा दिन सकिरहेको छैन। मोरङको विराटनगर महानगरपालिका 12 दक्षिण पश्चिम बखरीमा 30 परिवारको सुकुम्बासी बस्ती छ। केसलिया खोलाले उराठिएको बस्तीका एक पात्र हुन् बिना ऋषिदेव, जसको न बस्ने ठेगान छ न खाने, जहाँ खर परालले छाएको झुप्रो छ, गरिबी छ र बेरोजगारी छ। बखरीका सुकुम्बासी बस्तीमा रहेकाहरूलाई 12 महिना हातमुख जोड्न धौधौ पर्छ। कहाँबाट सहयोग मिल्छ? बाटोबाट त हामीहरूको त अलिअलि चुरा 2-4 किलो आयो, अनि मुठी दियो, सबै मान्छे त्यतिकै भयो। त्यतिकै भएर अब कति जनतालाई मरौ कि के गरोस्, के भयो, हामीहरूको समस्या हेर्न आउँदैन। अनि अब त जाडो पनि आयो, कपडा पनि छैन, कम्बल पनि छैन, सबै त बगायो नि त। अब एउटा लुगा छ, हामीहरू के गर्ने? अब छोराछोरी त्यतिकै बस्नुहुन्छ। सोही ठाउँका जङ्गबली ऋषिदेवको पीडा पनि कमको छैन। यो कठ्याङ्ग्रिदो जाडोमा एउटा कम्बल किन्ने पैसा पनि छैन। दुःखले आर्जेको खाद्यान्न, लत्ता कपडा सबै बगाइदिएपछि के खाने के लाउनेको समस्यामा छन् उनी। बिरामी परे औषधिको जोहो गर्न समस्या पर्छ। उनलाई रोगले भन्दा भोकले मर्ने चिन्ता छ। धान चामल गयो, अब के खान्छ त? आफ्नो कमाउनु हो, बिस्तारै जहाँ काम लाग्यो गरिहाल्यो, खायो, बस्यो, त्यतिकै। अरू समस्या सबै ठिकै छ। भर बिमारी पर्छ त अलि अप्ठ्यारो हुन्छ। यता सरकारबाट कुनै राहत आउँदैन, हामीहरूको हेरदेख गर्दैन।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 8 स्थित तोपा गाउँको मुसहर बस्तीका राजकुमार सदाको पीडा पनि फरक छैन। महिनाको 10 दिन काम गरेर 7 जनाको परिवार पाल्न मुस्किल छ उनलाई। सदरमुकाम राजविराजमा आएर घरेलु मजदुरका रूपमा काम गरेर महिनामा 10 दिन पनि पेट भर्न पाउँदैनन्। ऐलानी जग्गामा झुप्रो हालेर टाउको लुकाएका उनले मजदुरी गर्छु भन्दा पनि पाएका छैनन्। तिलाठीको मुसहर बस्तीमा भूमिहीन सुकुम्बासी 100 परिवारका हरेकको समस्या यही छ। गरीब आदमी छै तऽ बहुत समस्या है। धियापुता गरीब आदमीके जे छै जे केना जे छै जे पढ़ेबै लिखेबै हमरोके जे छै जे गरीब आदमीके हेतै जे हमरोके कोनो रोजगार नहि खुजतै, रोजगार नहि लगतै, काम करै लए तऽ जे छै जे हमरोके तऽ जे छै जे डेली करैवला गरीब आदमी हमरोके छियै काम करैवला। लेकिन काम हेतै तब ने हेबे। बाजार जाइ छियै 10 दिन 20 दिनमे जे छै 10 दिन घुरले। अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षण 2077-78 मा सो आर्थिक वर्षको फागुनसम्म 23 जिल्लाका 11,50,000 गरीब घर परिवार पहिचान भएका छन्। हाल नेपालमा निरपेक्ष गरिबको रेखामुनि रहेको जनसङ्ख्या 18.7% छ, जुन 50 लाखभन्दा बढी हुन्छ। 28.6% जनसङ्ख्या बहुआयामिक गरिबीमा बाँचेको छ। आर्थिक वृद्धि र विकासको हाम्रो वास्तविक अवस्था यसैले झल्काउँछ। क्षेत्रगत र के अरे भौगोलिक अवस्थाको आधारमा मानवीय विकास सूचकाङ्कलाई आधार मानेर तपाईँको जीवनस्तर सुधार्ने खालका कार्यक्रम ल्याउनु पर्यो एउटा। अर्को चाहिँ दीर्घकालीन रूपमा रोजगारी र तपाईँको उत्पादनमूलक क्षेत्रसँग सँगै जोडेर नलग्ने हो भने यो सामान्य तपाईँको सामाजिक सुरक्षाका कार्यक्रमले मात्रै दीर्घकालीन रूपमा गरिबीको अन्त्य हुँदैन। त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ तुरुन्तै अप्ठ्यारोमा परेकालाई के अरे सामाजिक सुरक्षा कार्यक्रम लानु पर्यो भने दीर्घकालीन रूपमा रोजगारी उद्योग उत्पादनहरूसँग जोडेर लग्यो भने अनि यो गरिबीलाई पूर्ण रूपले के अरे हामीले सापेक्ष गरिबीलाई चाहिँ हामीले अब्सोल्युट पवर्टीलाई माथि ल्याउन सक्छौँ। तर त्यसको फेरि अब निरपेक्षता ठाउँअनुसार वस्तुअनुसार त जहिले पनि यो त के अरे डिबेट छलफलको विषय चाहिँ भइरहन्छ। 2072 सालको भूकम्प, भारतले लगाएको नाकाबन्दी र कोरोना महामारीका कारण देशको अर्थतन्त्र खुम्चिएको कारणले देशमा गरिबी बढेको छ। सरकारले आर्थिक वर्ष 2080-81 सम्म निरपेक्ष गरिबलाई 10% भन्दा कममा झार्ने लक्ष्य राखे पनि अहिलेकै अवस्थामा त्यो असम्भव प्राय छ। झन्डै 40 लाख नेपालीले पेटभरि खान पाइरहेका छैनन्। देशमा यति ठूलो जनसङ्ख्या भोकै राखेर विकासशील भएकोमा गर्व गर्न सकिएला र? जिल्ला डेस्कको सहयोगमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। लगातार चिसो बढेपछि तराईमा शीतलहरको त्रास, सरकारले पूर्व तयारी नगर्दा वर्षेनी मानवीय क्षति, यसपालि पनि जोखिम न्यूनीकरणमा कुनै प्रयास देखिएन। भूमिका खुम्चँदै गएका प्रधान न्यायाधीश राणा फेरि सक्रिय हुने प्रयासमा, 5 महिनापछि बोलाए न्याय सेवा आयोगको बैठक, बार भन्छ राणाको सक्रियता अस्वीकार्य। काठमाडौँ महानगरको झन्डै 70 करोडको भवन ठेक्कामा मेयर साकिएको प्रत्यक्ष संलग्नता, मेयरलाई जोगाएर कर्मचारीलाई मात्र मुद्दा चलाउने अख्तियारको निर्णय विवादित। मलेसियामा 3 दिनदेखिको वर्षासँगै आएको बाढी र पहिरोमा परि 14 जनाको मृत्यु, कम्तीमा 51,000 मानिस विस्थापित। र काठमाडौँ टिम च्याम्पियनसिप कर्पोरेट ब्याडमिन्टन प्रतियोगिता सुरु, कुमारी बैंक र नेपाल विद्युत प्राधिकरणको विजयी सुरुवात। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.